निर्माणको काम द्रुत गतिमा चलिरहेको कालीगण्डकी करिडोर र मध्यपहाडी पुष्पलाल लोकमार्गको काम रोकिँदा विकास योजना नै अल्पत्र भएका छन्। नेपाली सेनाले चैत महिनाभित्रै जिल्लाभित्रको ट्र्याक खोल्ने गरी जिम्मा लिएको करिडोरको काम पूर्ण रूपमा ठप्प भएको इन्जिनियर तथा प्रमुख सेनानी वृषविराज भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार 66% काम सम्पन्न भइसकेको आयोजनामा अहिले इन्धन अभावको कारण डोजर लोडर जस्ता उपकरण भने चल्न सकेका छैनन्। भारतदेखि चीन जोड्ने छोटो मार्गको रूपमा निर्माण गर्न लागि करिडोरको निर्माण अवधि र लागत पनि बढ्ने उहाँको भनाइ छ। नाका आउँदाखेरि पनि मान्छेले स्टोर मौजात गर्ने नचाहिँदी चाहिँ के बढी गर्ने भएको हुनाले अब कन्ट्रोल गर्दा गर्दै पनि अब यसले दुई महिना चाहिँ डेढ महिना चाहिँ ह्याम्पर गरेको देखिन्छ। अब पुनः काम सुरु गर्दा दुई महिना पनि लाग्न सक्छ। यसै नमुना योजनाको रूपमा ट्र्याक खोल्ने, खोलेको स्थानमा ईश्वर उन्नति र कालोपत्री लगायतको काम भइरहेको मध्य पहाडी लोकमार्गमा पनि इन्धन अभावले ठप्प बनेको छ। सदरमुकामदेखि अक्षेत्यसम्मको खण्डमा सयौँ खाल्डाले सवारी साधन र पैदल यात्रा पनि जोखिम भएको छ। आयोजनाका पश्चिमी खण्डका प्रमुख इन्जिनियर गोपीराज सिलवालका अनुसार दशैं अगाडिसम्म काम भइरहेको भए पनि त्यस यताका काम भने ठप्प बनेको छ। बागलुङ सदरमुकामदेखि बुर्तिबाङसम्म 93 किलोमिटर आगामी आर्थिक वर्षभित्र कालोपत्र गर्ने योजनाको लक्ष्य रहे पनि घोडाबाटदेखि 20 किलोमिटर सडक पिच भइसकेको र अन्य क्षेत्रमा स्तर वृद्धिको काम भइरहेको उहाँको भनाइ छ। पछिल्लो समय इन्धन अभावकै कारण ठेकेदारहरूले नियमित काम गर्न नसकेको इन्जिनियर सिलवालको भनाइ छ। डिजेल अत्यावश्यक हामी चाहिँ के अरे मुभ हुनलाई र इक्विपमेन्टहरू हेर्नलाई त हामीले ईश्वर सञ्चित छ, तर अब सबै खर्च गरेपछि त इन्धन यहाँ उत्पादन हुँदैन, यहाँ लोकल बजारमा किन्न पनि पाइँदैन। उताबाट आएन भने उत्तरतिरको नाकाबाट चाहिँ हालसम्म इन्धन छैन, दक्षिणतिरबाट चाहिँ बन्द गरेको सङ्कटकालीन अवस्था भनेर सबैले बागलुङभित्र लोकमार्गको 142 किलोमिटर सडक खण्ड पर्दछ। बागलुङ जिल्लामा सञ्चालित अन्य योजनाहरू पनि इन्धन अभावकै कारण ठप्प बनेको जिल्ला विकास समिति बागलुङले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कर्णेलको रिपोर्ट।